गोरखा हित सर्वोपरि। समिति द्वारा आयोजित यो रङ्गुलको कम्युनिटी हलमा एउटा यो कम्युनिटी हल पनि श्रीमान अखिल सुभाष घिसिङद्वारा निर्मित कम्युनिटी हल सधैँ म सिलगढीतिर लाग्दा दार्जिलिङतिर लाग्दा हेरिरहेको कम्युनिटी हल कहिले पनि एउटा मौका भएन यो कम्युनिटी हलमा बोल्ने मौका भएको थिएन। रङ्गुलको धेरै जग्गातिर समष्टि अनुसार मैले भाषणहरू दिएको हो। त्यति बेला एनबी प्रधान सरको त्यति बेला उहाँ काउन्सिलर हुँदा पनि छैटौँ अनुसूचीको लागि अन्तिम लडाइँमा 2007 हामीले तल नारी चौकतिर भाषणहरू दिएको तल ठुलो कम्युनिटी हल मिलिममा दिएको तर यो कम्युनिटी हलमा चाहिँ सर्वप्रथम मेरो आज यहाँ एउटा छोटो सम्भाषण छ र यसै क्रममा आजको सभाका सम्माननीय सभा अध्यक्षको अनुमति लिँदै साथै सभामा आसीन दार्जिलिङका सेन्ट्रल कमिटीका हाम्रा मेम्बर एवं भूतपूर्व अध्यक्ष भूतपूर्व पार्षद कार्यकारी पार्षद तिनैचोटि उहाँ पार्षद हुनुभयो तिनैचोटि उहाँ कार्यकारी पार्षद हुनुभयो सुभाष घिसिङज्यूको एकदमै नजिकको मान्छे जति पनि दिल्लीतिर प्रतिनिधि टोलीहरू जान्थे त्यसमा उहाँको प्रमुख भूमिका हुन्थ्यो। अहिले पनि तपाईँहरूले हेर्दाखेरि सोसियल मिडियातिर फोटोहरू हेर्दा मिनिस्ट्री अफ होम अफेयर्समा पास पहिला भेट्नु हो भने उटा सिंहलाई भेट्नु हो भने आलपानी सुषमा स्वराज एनबी प्रधान जानुभएको छ र यो समष्टिमा उहाँले अध्यक्षता गर्नुभएको हो र सँगसँगै हाम्रा यहाँ समष्टिका अहिलेका हाम्रा ऊर्जावान निष्ठावान अध्यक्ष हाम्रा सुब्बा साहब अन्त साथै उहाँको सचिव यहाँनिर सभामा बस्नुभएका दार्जिलिङका केन्द्रीय कार्यालयका प्रवक्ता ऊर्जावान निष्ठावान प्रतिभावान अहिले टिआरपी अलिकति घटेको छ बैनामा साथीको भाइको बिहान गरेपछि टिआरपी घट्दो रहेछ ब्याचलर हुँदा एकदमै उहाँको टिआरपी हाईमा थियो अहिले अलिकति घटेर गएको केही छैन। त्यस्तै दार्जिलिङ ब्रान्चका मलाई त उसले ढेँडो भन्छ बाँदर भन्छ तर उसलाई हामी चिरे खोर्सानी भन्छौँ डल्ले खोर्सानी चिरे सञ्जीव लिम्बू साहब प्रवक्ता पनि हुनुहुन्छ प्रवक्ता भएर पनि हामी अब सिलगढीतिर हुँदा आफ्नो जीवन अब त्यति बेला 2007 आपासँग तल घट्दा पार्टीलाई एकदमै उहाँ एक्लैले मिडियामा बोलेर पार्टीलाई सम्हालेको मान्छे हो। सँगसँगै आनन्द राईज्यू अब म आउँदैछु हनुमान ढेँडो बाँदर अझै म आउँदैछु त्यो पनि छ हाम्रा जेके बाउ खम्बा हो पाहाडको पार्टीको यस्तो समयमा पनि आप्पालाई सघाउनु हुने जलपाइगुडीमा आएर यस्तो डरलाग्दो यहाँ थुप्रै थुप्रै पछाडि जेएनडब्ल्यूका वसुन्धरा नाना लक्ष्मी नाना पम्पा दिदी यहाँ हुनुहुन्छ नानाहरू हाम्रो सर म्युनिसिपालिटीका भाइस चेयरमेन बुद्ध सर सबै यहाँ सरहरू हुनुहुन्छ यहाँ अब भूपेन्द्र दाजुको के कुरा गरौँ दिनेश साङपाक राईको के कुरा गरौँ सबै समुष्टमा अब बाँधेर र हाम्रा ऊर्जावान कार्यकर्ता जिएनएलएफ पार्टी के को भरमा छ कसैको कन्ट्राक्टको कमिसनको भरमा होइन 100 डेजको सुपरभाइजरको भरमा होइन तपाईँको भरमा आज जिएनएलएफ पार्टी छ। तपाईँ जस्तो निष्ठावान आकाशै भज्दा पनि पातालाई भसिँदा भाँच्दा पनि नहट्ने रुपेश साथी फेसबुकको किङ जहिले पनि यो ढेँडुलाई डिफेन्ड गरिरहेको जहिले पनि अब एउटा आशा चाहिँ गरेको थिएँ एउटा आशा हुन्छ मनमा अरूले मलाई ढेँडो भनोस् बाँदर भनोस् गोरिल्ला भनोस् पार्टीकोहरूले त हनुमान भनिदिन्छ भने आशा चाहिँ थियो तर आज पार्टीकोले मेरो औकात देखाइदियो ढेँडो भनेपछि कुरै तल धन एक प्लेटहरू चाहिँ भनेर हो म ढेँडो विपक्षको लागि म ढेँडो हो 20 पुरुषै हो तर पार्टीको लागि त म अमृत पुरुष हो नि त म त टाँसेको जुङ्गा होइन नि जिएनएलमा त म पल्लाकै जुङ्गा हो
हामी सबै जस्तै तासेको जुङ्गा हो ए पलाको जुङ्गा उम्रेको जुङ्गा हो र राम भगवानकै कुराबाट सुरु गर्नु अब यहाँ त अध्यायको कुराहरु छ अध्याय भन्छ नि यहाँ यो सोस्तानीको व्रत हो के अध्यायको कुरा आउँछ एक अध्याय दोस्रो अध्याय तेस्रो अब सोस्तानी त 31 अध्यायमा नसकेको यस्तो अर्को 3 अध्यायमा सुरु सकिन्छ फेरि अध्याय पनि गद्दारीको अध्याय हो पहिला हरियो झण्डालाई गद्दारी गरेको तेस्रो विमल गुरुङलाई उसकै प्रेसिडेन्टले गद्दारी गरेको अब तेस्रोमा कोलाई गद्दारी गर्ने हो त भगवान श्री रामले पनि भगवान मर्यादा पुरुषोत्तम राम विष्णु अवतारहरु मध्ये सबैभन्दा प्रतिष्ठित सबैभन्दा माया गरिएको भगवान श्री राम हो यसै कारण राम मन्दिरको लागि हिन्दूहरु मर्नुको लागि नि रेडी थियो मान्नुको लागि नि रेडी थियो बीजेपीले किन रामलाई इन्डोर्स गर्यो परशुरामलाई किन गरेन कृष्णलाई किन गरेन अरूलाई गर्नुपर्ने थियो त 9 10 अवतार भन्छ त्यो भगवान पुरुषोत्तम मर्यादा रामले पनि जब लङ्कामा अट्याक गर्यो त्यति बेला उले मान्छेको सेना चुनेर बाँदरहरूको सेना चुन्यो मान्छेको सेना चुनेपछि चाहिँ रामलाई पनि गद्दारी हुन्थ्यो यसै कारण पार्टीलाई अगाडि बढाउँ चाहिँ क्यारेक्टर चाहिँ ढिँडुकै चाहिने रहेछ बाँदरकै चाहिने रहेछ मान्छेले त घोप्दैछन् त अन्त कलयुगमा त अब विभीषण लक्ष्मणहरू देख्नु भयो त विभीषण त देख्नु भएको थियो अब त्यस्तो छ कलयुग हो कसैलाई विश्वास हुँदैन र अब राजनीतिको धेरथोक अध्यक्षको हाम्रो अध्यक्षको यही नै अब मलाई उहाँको सन्देश छ कि पार्टीको कुरा गर्नु पार्टीको कुरा राख्नु र तपाईँहरूले पनि अब ज्यादा जस्तो वाइदाना साथीहरूले सन्दीप लिम्बू भाइहरूले सबैले जति पनि नेतृत्ववर्ग छ हुन त यो एउटा युवाको मिटिङ हो युवाको मिटिङमा युवाले धेर बोल्नुपर्छ युवा नयाँ नयाँ यहाँ एकदमै सक्षम युवाहरू देख्छु म अब सबैको नाम लिएर हुँदैन उहाँलाई एकचोटि मौका दिनुपर्छ हामी त बोलिरहेको फेसबुकमै कमेन्टहरू आइरहेको थियो हिजो युवाको मिटिङ रहेछ बोल्ने त सबै बुढो रहेछ भन्दै थियो अब त्यो सबैभन्दा बुढोमा त आनन्द दाजु अब त्यसैमा मै होला है आनन्द दाजु त्योपछि मै हो मैले पनि अलिअलि घटाएको छु तर अब अहिले त च्यापोहरू पनि देख्नु थाल्यो घाँटीहरू पनि देख्नु थाल्यो म पनि आनन्द दाजु जस्तो भेलोडहरू त कहाँ कहाँ जान्दिनँ तर अब मेरो पनि छ कसरतहरू छ अब युवा हुनुपर्छ मनबाट युवा हुनुपर्छ यहाँनिर ऊ बसिरहेको छ 8 माइलको हाम्रो बुढो मान्छे अहिले पनि युवा छ उहाँ आपाको सपना लिएर म बसेको छ यस्तो दाढी पलाओस् जेसुकै पलाओस् पक्का जेने फेरि उसको पनि त्यो पारेको जुङ्गा हो नि त्यो टारेको जुङ्गा होइन ऊ पनि त्यस्तै हो हरियो झन्डा यहाँ छातीमा बोकेको मान्छे हो छातीमा वैरामा साथीले राम्रो कुरा भन्नुभयो बङ्गमाको कम्पास हराएको तिन भाइ अलिबाबा 40 चोरको पनि कुरा गर्दै थियो हामीले इतिहासमा पढेको छौँ फेरि टेलरमा हेरेको छौँ अलिबाबा 40 चोर यहाँ त अलिबाबा यहाँ त 45 डाकु भनेर खतम बनाएको त जितेमा त 45 दियो त होइन यो प्रकारको छ राजनीति अब हामीले आफ्नै पार्टीको कुरा गर्नुपर्छ यही पार्टीले जातिको माटोको अस्तित्वको चिनारीको सबै चिज यही पार्टीले बोकेको छ अरूमा छैन अरूको एजेन्डा के हो ममता ब्यानर्जीको प्यारो हुनु जिटिएको कृषि हत्याउनु र अब यो त्रिपक्षीय वार्ता अहिले नै त्रिपक्षीय भन्नु मिल्दैन टेक्निकली मिल्दैन हो भट्याउनेले भट्याउँदा हुन्छ तर अब मैले अब मौका पाएँ आशीर्वाद पाएँ सानोदेखि म हरियो झन्डाको भक्त यहाँ यो सभामा यहाँ मैले एनबी सरको नाम लिनै पर्छ मलाई त्यो स्थानमा पुर्याउने लालकोटीमा पुर्याउने आप्पालाई चिनाउने आप्पालाई रिकमेन्ड गर्ने उहाँले नै मलाई माथि लगेर मेरो प्रमोसन गरिदिएको आप्पालाई भनिदिएको सानो छ अब उहाँले उहाँ लालकोटी बस्दाखेरि मलाई देख्नु भएको थियो र अब त्यो सानो बालककालदेखि गएर अहिले मलाई दिल्लीसम्म एउटा पार्टीले प्रतिनिधित्व गर्ने आफ्नो पार्टीको आवाज राख्ने जातिको आवाज राख्ने मैले यहाँ पार्टीभन्दा जाति र माटो पनि हो किनभने जिएनएलए पार्टी भन्ने बित्तिकै त्यसको अर्को पाटो जाति हो त्यसको अर्को पाटो माटो हो
सीएनएन ले भनेकै पार्टी पनि हो र दिल्लीमा पनि एकदमै राम्रो माहौल छ अब विपक्ष भनेको चाहिँ तीनवटा पार्टी हुनुपर्छ तीनवटा पार्टी केन्द्र सरकार भयो राज्य सरकार भयो र हामी यहाँको माटो प्रेमी स्टेक होल्डर भन्छ तर अब दिल्लीले पत्रचार गर्छ अलिकति अफगानिस्तानको यो काण्डले गर्दा अफगानिस्तानमा जुन अहिले घटनाक्रम भइराखेको छ एकदमै सेन्सिटिभ कुरा हो अफगानिस्तानमा जुन प्रकारको तालिबानको त्यो टाण्डो छ हामीलाई लाग्छ यसले हामीलाई असर पर्दैन तर भारतलाई असर पर्छ यो यो एशिया महाद्वीपमा अब अफगानिस्तानको तालिबानले गर्दा पाकिस्तान चाइनाहरू खेल्ने छ बिगार्ने छ र होम मिनिस्ट्रीको फोकस मिनिस्ट्री अफ होम अफेयर्सको फोकस चाहिँ अलिकति अफगानिस्तानमा भएको कारणले गर्दा किनभने भारतले पनि एउटा निर्णायक भूमिका त्यहाँ निभाउनुपर्ने कुराहरू अघि आनन्दले बताउनु भयो चिठी बनिँदैछ चिठीमा सबैलाई निमन्त्रणा गरेको हुन्छ राज्य सरकारलाई अघि बताइदिहाल्यो पूर्व वक्ताहरूले यो सुविधा छ प्रमुख अतिथि र प्रमुख वक्ता हुनुमा कि प्रायः प्रायः भाइहरूले साथीहरूले बुझेर उहाँले भट्टाइदियो त्यसलाई मैले रिपिट गर्नु पर्दैन र चिठी आउँछ त्यति बेला अब बङ्गाल जान्छ कि जान्दैन बङ्गाल अब जान बङ्गाललाई बोलाउनु पर्ने एउटा दस्तुर हो एउटा धर्म हो एउटा कर्तव्य हो एउटा सङ्घीय ढाँचा छ बङ्गाललाई डिस्कार्ड गरेर बङ्गाललाई हटाएर गर्नु सकिँदैन अघि भनिहाल्यो यो केन्द्र शासित प्रदेशको जम्मू कश्मीर जस्तो होइन जम्मू कश्मीरमा त राष्ट्रपति शासन लगाएर यिनीहरूले भन्छ नि जम्मू कश्मीर गर्दा 370 उडाउँदा 35B उडाउँदा त परेन त दिल्लीले गरिदियो त तर त्यहाँ त प्रेसिडेन्ट रुल थियो प्रेसिडेन्ट रुल भनेको केन्द्रको शासन थियो त्यहाँनिर बिजेपीको शासन थियो इन्डाइरेक्टली अन्त बोडोल्यान्डमा पनि गर्नु परेन त अन्त बोडोल्यान्ड आसामको आसाममा त बिजेपी गभर्मेन्ट छ अन्त बिजेपी गभर्मेन्ट छ हुँदा हुँदा अन्त दिल्लीले के बिजेपीको चिफ मिनिस्टरलाई सोध्छ बिजेपीको चिफ मिनिस्टरको होम मिनिस्टरभन्दा ठुलो होइन र डाइरेक्ट त्यहाँ समाधान भयो बोलाउनु परेन तर हाम्रोमा त दुर्भाग्य 2021मा पहाडतिर चारैपट्टि हामीले जित्यौँ तर कलकत्ता हामी हार्यौँ र मुख्यमन्त्री बन्यो ममता ब्यानर्जी अघि यो बुढिया कडा छ भन्दै थियो पक्का हो कडा टेर्दैन प्रधानमन्त्रीलाई त डन्डा लाउँछु भन्ने मान्छेले प्रधानमन्त्रीलाई डन्डा लाउँछु भन्ने मान्छेले हामीलाई छोड त देखेको हो त हामी उसको क्यारेक्टर नेचर त उसलाई बोलाउनै पर्छ उसलाई फर्स्ट टाइम बोलाउँछ जान्दैन बाई पार्टेड हुन्छ दुई पक्ष सेकेन्ड टाइम पनि बोलाउँछ ऊ जान्दैन फेरि बाई पार्टेड हुन्छ तर थर्ड टाइमदेखि उसलाई बोलाउनु अनिवार्य सम्झिँदैन ऊ इन्ट्रेस्टै देखाएन भने उसलाई सरोकारै छैन भनेपछि केन्द्रले आफै निर्णय लिनु सक्छ अचम्मको कुरा हुनसक्छ अचम्मको यो पानी छ यसै कारण त यो उथुलपुथुल यो उथुलपुथुल किन भयो पहाडमा कुनै चिज राम्रो हुँदाखेरि पहिला उथुलपुथुल गराउँछ हाम्रो भाग्यमा सिरी लेख्दाखेरि बङ्गालले हाम्रै भित्र विभाजन गरेर हाम्रै मान्छेलाई चम्काएर दाजुभाइमा फुट ल्याएर पहिला भएको इतिहास साक्षी त 2007मा के भयो 2007को किन कुरा गर्नु 86मै कुरा गर्नु 86मै सिपिएमको साथीहरूलाई वामफ्रन्ट सरकारले हात हतियार दिएर पुलिस लगाएर हाम्रोहरूलाई होइन कमान बस्तीको चियाबारीको गल्ली गल्ली चियाले कहाँ चिन्थ्यो त्यतिबेला हाम्रै साथीभाइहरूले चिनाएको त्यो हाम्रो क्यारेक्टर छ हामी गरिब छौँ दशा दिशा हाम्रो ठिक छैन र प्रलोभनमा हामी आउँछौँ र त्यो सियासीमा पनि दुष्पञ्जन मारको सिपिएम खडा भएको 2007मा पनि भित्रैबाट जन्माएको गोर्खा जनमुक्ति मोर्चा विमल गुरु अब सिधै बन्नु पर्यो अब 2017मा पनि जन्मायो विनय तामाङ जन्मायो भित्रै आफ्नै घरभित्रबाट आफ्नाले भन्नुहुन्थ्यो एउटा गीतमा घरैभित्र शत्रु होला सावधान भनेर गयो सबैभन्दा ठुलो कुरो यहाँकोबाट घरैभित्र शत्रु होला सावधान भनेर गयो आफ्नो अधिकारको लागि बाघ हुनु भनेर गयो किपट जोगाउनु भनेर गयो आफैले भन्नुभएको सबै चिज रेडिमेड छ हाम्रो लागि रेडिमेड मलाई त थाहा पनि छ के हुन्छ दिल्लीले के दिन्छ
तर बताउनु भएन 20 लाग्छ भने त 20 हाली दिन्छ राम्रै पकाएको खानामा उनाले 20 हाली दिन्छ अमृतलाई पनि 20 बनाइदिन्छ छैटौं सूचीमा यो षड्यन्त्र भएको हो छैटौं अनुसूचीको षड्यन्त्र भएपछि हामी चौकन्ना हुनुपर्छ हामी अलर्ट हुनुपर्छ राम्रो हुँदैछ पीपीएस हाम्रो माग हैन पहाडको जनताले मागेको पीपीएस हैन बीजेपीले दिन्छु भनेको चीजको पीपीएस हो त जीएनएलएफको घोषणापत्रमा पीपीएस छैन अन्य राजनीतिक दलको घोषणापत्रमा पीपीएस छैन यो त बीजेपी पार्टीको घोषणापत्रमा पीपीएस लेखेको छ परमानेंट पोलिटिकल सोलुसन स्थायी राजनीतिक समाधान अनि के लेखेको छ द बीजेपी इज कमिटेड इन फाइन्डिङ अ परमानेंट पोलिटिकल सोलुसन भनेको छ बीजेपी चाहिँ कमिटेड छ उसको कमिटमेन्ट छ इन फाइन्डिङ आउट परमानेंट पोलिटिकल सोलुसन खोज्नुको लागि अब उले खोज्नु पर्यो यो सजिलो हैन नि कश्मीरको जस्तो नागाल्यान्डको जस्तो बोडोल्यान्डको जस्तो मिजोरामको सजिलो हैन हाम्रो सारो सन्धि चुक्ति भूभाग हो नेपालले सन्धि गरेको सिक्किमले डिल गरेको अब्जर्ब एरिया एक्टमा हालेको पार्सली एक्सक्लुडेड एरिया भएको नानावादी भएको नेपालले बलि चढाएको सिक्किमले पनि बलि चढाएको अन्त बलि चढाएको कुनै चीज राम्रो हुन्छ पूजा पाठ गरेर कालो भालेलाई टिका लाएर कालो घसीलाई टिका लाएर बाटोमा छोड्दा अन्त बलि चढाएको कुनै चीज राम्रो हुन्छ अशुभ भन्छ नि बलि चढाएको बोकालाई घसीलाई कसरी घर लान्छ बलि चढाएर उडाएको परेवालाई घरमा ल्याउनु त्यस्तो सिक्किमले बलि चढाएको यो यस्तो नानावादी भएको कुरो हो तर त्यो 86 सुभाष घिसिङले बलि चढाएकोलाई पनि शुद्धिकरण गरेर यत्रो पवित्र बनाएर भारतको संविधानसम्म चाहिँ यो भूभागको लेजिटिमेसी गोर्खाको भूभाग भनेर बताएको वाइलामा साथीले एचिभमेन्टको कुरा गर्यो जिएनएलएफ पार्टीको एचिभमेन्ट हामीले के हासिल गर्नु सक्यौँ इतिहास हो विरोधीहरूले भन्दैछ विरोधीहरूले हाम्रो इतिहास मेटाउनु खोज्दैछ तर यो इतिहास तपाईँले मेटाउनु दिनुहुन्न 22 अक्टोबरको इतिहास मामुली होइन जसरी भारतमा 15 अगस्तको इतिहास मेटिँदैन भारतीयहरूको लागि 15 अगस्त भनेको ठुलो हो स्वतन्त्रता दिवस हाम्रो लागि पनि 22 अगस्त चाहिँ अकर्ड डे गोर्खा अकर्ड डे एग्रिमेन्ट होइन नि जिटिएहरूको एग्रिमेन्ट हो जिटिए यो एग्रिमेन्ट मात्र हो घरको हुन्छ नि एग्रिमेन्ट हाउस रेन्ट एग्रिमेन्ट दोकानको एग्रिमेन्ट यो एग्रिमेन्ट मात्र हो एग्रिमेन्ट फाडफुट हुनुसक्छ अकर्ड फाडेर देखाउ त गोर्खा अकर्ड भारतमा चिनारीको लडाईँ कहीँ पनि भएको छैन चिनारीको लडाईँ चिनारी ठुलो कसले लड्यो चिनारीको लागि अस्तित्वको लागि को लड्यो नागा लड्यो मिजो लड्यो तामिल लड्यो तेलुगु लड्यो कोही पनि भारतमा आफ्नो अनुहार खोजेर ढेँडु जस्तो भए पनि अनुहार त अनुहार लड्नु हो त्यसको लागि चिनारीको लडाईँ लड्ने चाहिँ चिनारीको आन्दोलन चाहिँ केवल अनि केवल हो भाषाको लागि लड्यो प्रान्तको हिसाबमा लड्यो भाषाको आधारमा भाषीगत आन्दोलनहरू भयो प्रान्तको हिसाबमा आन्दोलनहरू भयो तर चिनारीको लागि अस्तित्वको लागि केवल अनि भारतमा केवल एउटै आन्दोलन हो त्यो गोर्खाल्यान्ड आन्दोलन हो र त्यसको फलस्वरूप हामीले गोर्खा अकर्ड गर्नु सक्छौँ त्यसकै धरातलमा उभिएर आज जिटिए जस्तो सम्झौता भयो अघि जिटिएको कसैले वर्णन गर्दै थियो यसो बस्दा बस्दा यो जिटिए भनेर अघि राम्रो कसले भन्यो जिटिए माध्यममा पुऱ्यायो घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन अरे घोटाला घोटाला फेरि अब जिटिए यसो लेख्दै गर्दा फेरि टक्कै याद पनि आयो जिटिए कति मिलेको हेर्नुहोस् त संयोग भन्नु सक्दैन जी प्रथम अध्याय गुरुङ जी फर्स्ट अध्यायमा कति हो गुरुङ विमल गुरुङ जीबाट गुरुङ टीबाट सेकेन्ड अध्यायमा विमल विनय तामाङ थियो टीबाट तामाङ विनय तामाङ अन्त लास्टमा ए रहेछ जिटिए एमा को अनित थापा
burung tangkap anu bagaimana itu benar satra sau kuro plan non plan gareka 4000 koti kuro mo rajniti ma chha mo maile mero ta bhanu hundaina ta chha kharam hunda ra chha to soti pani 3 din ma sarcha ban haru pani hai sardin da raicha mo sari mo bhandina tara maile maile pani bhanu bhane la ke bhanla aba governor sahab ma governor sahab lai aba bidhayakko haisiyat ma maile bhetne mauka hunda keri sutukkai malai khali bolaunu bhakyo Ai world ma ta kai pani syntax ma paisa haleko ta dekhe ekta nasuneko thaina jami uni gaadi haru gaadeko thiyo ta polaris gaadi haru janta ko paisa aba yesto chha yes pati hami najamyo diversion politics ho diversion divert garne mul mudda dekhi bhadkaune menu ka aro menu ka bishwamitra takkai tapgata ching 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 garera auncha ni yo menu ka aro yo paisa rupaiya yesai karan napalera paisa ko purai garchaina एनडी साहब आप बारे पैसा कुरा गर्नु थियो 30 50 30 करोडमा एग्रीमेन्ट भएको सिक्स शेड्युलको 30 करोडमा सरकारले केन्द्र सरकारले 30 करोड दिन्छु भने 30 करोड दिन्छु भनेको थियो एग्रीमेन्ट सिक्स शेड्युल अकॉर्डमा असिस्टेन्स फाइनान्शियल असिस्टेन्स त्यति बेला आपलाई रिसायकी भनेर ए हम आपको 100 करोड बना देगा भनेको ए हमको आप 100 करोड आप बारे बात मत गर्नु 30 करोड है 30 करोड इनारो बागमा त थैंक यू भन्छ आपाले हैन 30 टेकेक्टर 30 सेट हुनु पर्छ 30 करोडले तेरो म अनुमान लेखाउँछु नि दार्जिलिङमा दिल्लीको अनुमान चाहिँ हाम्रो पनि 30 करोड खाली रहेछ 100 करोड भन्नु त अलिक राम्रो देख्ला त त्यो प्रकारको क्यारेक्टर आपा सुभाष घिसिङ हो थियो र यो जीपीएको विषयमा पनि अब हुँदै छ आईसीयूमा गयो र डायलग खोल्योपछि चाहिँ के हो एउटा एक्टलाई एउटा कानूनलाई तोड्नु हो भने रिपिल गर्नु हो भने अर्को कानून लाग्छ अर्को कानून जीपीएलाई त्यसै भङ्ग गर्न सक्दैन हामीले प्रोटेस्ट गरेर नाला खोला झोडामा नारा लाएर पोस्टर टालेर त्यसै नष्ट गर्न सक्दैन त्यसै डिस्ट्रोय गर्न सक्दैन एउटा कानूनलाई एउटा व्यवस्थालाई अगर तोड्नु हो यसलाई शमशान घाट पुर्याउनु भने अर्को व्यवस्था आउनु पर्छ र डायलग प्रोसेसले चाहिँ आर्को व्यवस्थामाथि कुरा हुँदै गर्दा अब जीटीए कफन तिर गयो जीटीए शेष आईसीयू को जीटीए अब गयो र इनीहरुको राजनीति केवल पैसाको मात्र हो केवल पैसाको यानी र टु लाइन अफ पोलिटिकल थट छ पहाडमा टु लाइन सुभाष घिसिङ ज्यूको अन्तपछि यानी र दुईटा स्कूल अफ पोलिटिकल थट चल्छ दुईटा बाटो दुईटा क्रस रोड छल्लीहरुको छ छल्लीहरु पनि छ प्यारो दार्जिलिङ राम्रो दार्जिलिङ भन्ने याद गर्नुस् है इनाहरु पनि षड्यन्त्रमा छ नि प्यारो दार्जिलिङ राम्रो दार्जिलिङ उनीहरुको नारा हाम्रो नारा हाम्रो दार्जिलिङ डल्लाको फरक छ राम्रो दार्जिलिङ र हाम्रो दार्जिलिङमा डल्लाको फरक छ बुझ्नु पर्छ राम्रो दार्जिलिङ किन राम्रो दार्जिलिङ यो लाइनमा फेरि सबै कन्ट्र्याक्टरहरु होटल चलाउनेहरु व्यवसायीहरु इनारु छ व्यवसायी बिजनेस माइन्डेड पीपलहरु छ टी गार्डन ओनर्सहरुको पैसा षड्यन्त्र बंगालपन्थीहरु हो राम्रो दार्जिलिङ भयो भने शान्ति हुन्छ आन्दोलन हुँदैन स्ट्राइक गर्नु हुँदैन स्ट्राइक फ्री दार्जिलिङ भन्ने छ किन हुँदैन स्ट्राइक हामीलाई हेर्ला हामीलाई उत्पीडन अत्याचार शोषण गर्ने यहाँ हुँदैन स्ट्राइक बन्द हुन्छ शान्ति हुन्छ आन्दोलन पनि हुन्छ हाम्रो जमिन हो हाम्रो भूभाग हो हाम्रो माटो हो हाम्रो माटोमा हाम्रो जमिनमा हामीले जे गर्नु पाउँछ
Simba ramro, manego to patrao. Video la de han binako to patrao. Obi, kuyu ke sapo sedo. Kuyu ke sapo neka dinan sedo. Patrao ja. Kain to ni purau dena. Bengale subali jingjin na ba donjo. Bengale subali jingjin na ba donjo. Wanda mune na dijo to patrao. Duyu ke sapo mune na dar dinwa. Sopaya konvinsor hundai na sopaya saati hundai na Paparu lokali ke hundai na maya bosti Aryo jandara maya gandhe Tirto tyakra tapasya gandhe hu So yehi karan Aba yo derai kura haru chha Derai kura haru chha Sandeep bhai kam jodhdar bhasan ko ule bhanyo Ule tyo lata ghora dekhera chha Mati sumbukti ra mane madhyan ko lata ghora Training gara le फटको मोहम्मद अलीको फटको जस्तो लागो छ र यही कुराहरु छ अरु विषयवस्तु के हो दिल्लीको राम्रो छ शुभ संकेत छ एकदमै राम्रो डायलग भनेको ठुलो यहाँ आन्दोलन गरेर कराएर आन्दोलन किन गर्छ किन सीआरपी किन पठाउँछ कि आन्दोलन चढ्यो भने डायलग अल्टिमेट डायलग यहाँ सजिलो भयो नि त फेरि सजिलो चाहिँ नगर्दिनु है शिक्षण पनि सजिलो भन्न मान्छेले नपत्ता सजिलो भन्दा मुसा पनि मारेन आन्दोलन पनि गरेन केस पनि खौरेन बाटोमा लुडुबुडु पनि गर्नु परेन मम्मती पनि बाँध्नु परेन सजिलो भयो अब झ्यासीको आन्दोलन सारो आम सरेन्डर गरेको आम्बो 1200 जना मरेको त्यसले गर्दा हामीलाई 21 वर्ष थामेन्यो Hero bade ini soalnya hero atau dari belakang amma. Oh, easy. Budu ko ron, rajnitik ron kausal lekarta, jantara ini dukhari nadi koru mandha kene jay. Six schedule justru ekto thulu upazab di pani, manchele awami time samjilo. Anta tuh ini time ma very prasanta mangka bata ibu yo. Ya Ali, bade lekarta. हाम्रो त हुरुक्कै भेट्यो अब या अली भन्दा के को कल्चर छ या अलीमा कहाँ छ प्रशान्त फ्यान क्लब त हो गोर्खा जनमुक्ति मोर्चा त प्रशान्त फ्यान क्लब हो अब अरु नि दोमा छ फेरि कोकोहरु कोकोहरु दोमै छ नि के हुन्छ यो गरिबी भनेको चाहिँ अभिशाप नै रहेछ गरिबी गरिबी भनेको अभिशाप हो तर स्वाभिमान पनि हुनु पर्छ गरिब भएर स्वाभिमानी तपाई हामी हो गरिब भएर पनि हामी स्वाभिमानी छौ र यसै कारण सक्दैन सन्दकपुरदेखि लिएर तल सुकियासम्म माने भन्ज्याङदेखि लिएर तल मगरजुङसम्म त्यो निष्ठावान कार्यकर्ता छ Apa ko vision lai boke ko, apa ko ism lai boke ko, apa ko ism, saro ism diyo saro, buddha goyo, tala usko ism le buddhism banayo, christianity isu kris jano ba, tala christianism ism le thamyo, hindu ko dev devta aru goyo tala hindu ism, mau pani goyo mau zedung, tala communism le kreta thamyo, हाम्रो पनि सुभाषिजम त छ यहाँ सम्म हामी पुगेको त सुभाषिजम हो त्यो इज्जतलाई कहिले घुमाउनु हुँदैन इज्जतलाई घुमाउनु हुँदैन सकेन त नेपालले पनि त्यहाँको जेनेरिक इज्जत छैन नेपाल एउटा राज्य राष्ट्र तर खै इनाले पनि माओवादी पक्रिँदा कांग्रेस बाल पक्रिँदा आफ्नो जेनेरिक इज्जत छैन तर विश्वमा गोर्खाको विश्वमै भारतमा हैन विश्वमा गोर्खाको एउटा नेता जसले इज्जत छोडेको त्यो सुभाष घिसी हो अरु छैन विश्वमै कांग्रेस बाँचे त गान्धीको इज्जतले
गान्धीजम अनि त्यस्तो छ र यो धरोहर हो सुभाष घिसिङसँग संलग्न हुनु ठुलो गर्वको कुरा आशीर्वाद पनि हो हरियो झण्डा मुनि बस्नु हरियो झण्डालाई लामा लामा साहब वाई लामा त्यो देख्छु झल्के सुभाष घिसिङजीलाई एकचोटि भेटेको मान्छे तर कण कणमा त्यो सुभाष घिसिङ छ तपाईँ हामी त सधैँ बसेको लडेको भेटेको हाम्रोमा पनि त्यो हुनुपर्छ आज इजम नहुनेहरू सुभाष घिसिङलाई मन पर्यो नमन पर्यो उनीहरू यो पार्टीमा बस्नु सक्दैन सक्दैन पार्टीले टिकाउँछ पार्टीले नै टिकाउँछ त्यत्रो पावर छ हाम्रो पार्टीमा यो पार्टीलाई कसैले बनाएको होइन यो पार्टीलाई सबैलाई सबलाई यो पार्टीले बनाएको हरियो झन्डालाई कसैले बनाएको होइन हाम्रो झन्डामा आएपछि उनीहरूले प्लेटफर्म पाएको तर उनीहरूलाई पनि बधाई छ सबैलाई बधाई छ शुभकामना छ तेस्रो अध्यायलाई पनि बधाई छ स्वस्थानी परमेश्वरी जस्तो एकतिसौँ अध्यायमा अन्त हुनु तिमी बधाई छ एकतिसौँ अध्यायमा अन्त हुनु बधाई नै छ तर हाम्रो अब सबैलाई नराम्रो भन्नुभएको भएन आज रिपोर्टरहरू पनि रिपोर्टर भन्दिनँ अब एकजना व्यक्ति एक दुईजना व्यक्ति पनि म पछि लागिरहेको छ लाग लाग सक्दैनौ बिमल गुरुङलाई त हातछुवाचो बनाउने मान्छे बिमल गुरुङलाई देखाएको होइन भिडियो ढोक्दै गरेको के गरेको गरेको आजै यो त ट्रेलर हो अहिलेसम्म मैले देखाएको अहिलेसम्म देखाएको त ट्रेलर हो खेला त अब सुरु गर्छु त त्यसै हनुमान न होइन नि म आफै भन्छु नि त म हनुमान आफै भन्छु ए त्यो यो चिर्नु चाहिँ सक्दिनँ फेरि चिर्यो भने झलल र बुढै देख्छ फेरि झल चिर्नु चाहिँ सक्दिनँ अब बुढै छ यहाँ बुढै छ सबमा बुढो आप्पा सुभाष घिसिङ कण कणमा आप्पा हातैमा खोप्दे यहाँ देख्दैन भनेर हातैमा खोप्दै छु यहाँ छ र तपाईँहरूको पनि छ तपाईँहरू तपाईँहरू हो सबभन्दा ठुलो छक्कै पर्छ दिल्लीतिर पनि छक्कै पर्छ राजु विष्टहरू पनि छक्कै पर्छ कस्तो होनार कार्यकर्ता कस्तो कमिटेड कार्यकर्ता जति पनि अरू पार्टीको आयो ठुङ्नेहरू खालि आउँछ अरे हाम्रोहरू चाहिँ मुद्दा फते मुद्दाको लागि आउँछ अरे हाम्रोहरू चाहिँ जति पनि आउँछ यस्तो खालि आउँछ कोब्राहरू ट्याङ्कै हो न त म चाहिँ कोब्रा चाहिँ होइन सानसानो खाने त म चाहिँ एनाकोन्डै हो ठुलै लिन्छु फेरि दिदी भन्नु म पनि लिन्छु ठुलै बुझ्नु भएन ठुलै जातिको लागि ठुलै लिनुपर्छ जातिको लागि र के विषयवस्तुहरू थियो अलिक भङ्गालियो समय पनि भयो र एकदम राम्रो भाषणहरू भयो आज धेरै नै मौका पाएन नरिसाइदिने राजनीति गर्दा सबैको महत्त्वकाङ्क्षा हुन्छ म पनि सानो हुँदा भाषण दिने र तर ब्रान्च कमिटीले जहिले पनि नाम काटिदिने तर प्रयास थियो म पनि त्यहाँ भुइँमा बसेर सुरुवात गरेको त्यहाँ भुइँमा एकैचोटि म स्कुबा डाइभिङ गरेर एकैचोटि आएको होइन नि त्यहाँ फेरि सोध्नु सोध्नु पम्पा नानाहरूलाई नानाहरूलाई सानो बच्चा हुँदादेखि जाऊ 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 भन्थ्यो आप्पाको कस्तो स्टार्ट थियो जाऊ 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 भन्थ्यो त्यस्तो जाऊ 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 होइन म त आऊ के आऊ भनेर गएको अब के कथाहरू छ राजपुटीमा अब माया गरेको आप्पाले धेरै ऊ काउन्सिलर साहबहरूले काउन्सिलर साहबहरूले पनि अब प्रमोसन बुझेन त्यो भाषणहरू दिँदा आप्पाले सुनेको मन पराएको अब आजको दिनमा कति गर्वान्वित हुन्थ्यो होला आप्पा सन्दीप भाइ जस्तो खवाजी जस्तो वाइलामा जस्तो आनन्दजी जस्तो हामी त इच्छा थियो अब अहिले हेरिरहनु भएको छ हेरिरहनु भएको छ त तपाईँहरू जस्तो हामी हामी अब के हो हामी के हो हामी अब त्यो के भन्छ सुनखरी जस्तो काप कापमा जरा गाडेर फुल्नु सक्ने विश्वलाई चुनौती दिनु सक्ने फुलहरूमा हामी सुनखरी हो र तपाईँहरूलाई शुभकामना छ यसरी पार्टीलाई अगाडि बढेर लानुपर्छ र एकदम राम्रो दिनहरू छ अब 100 डेजहरू के भन्दैछ त्यो हाम्रो पनि आउँछ 500 डेजहरू आउँछ हाम्रो के को 100 डेज आउँछ अब हामी पनि जान्दछौँ नि हामी पनि जान्दछौँ
Santi bani inako dokan chalcha inako hotel chalcha chyapati bagaanko kaam chalyo dhanda profit ra inale sadai shanti rakhnu chahanchha darjeelai garib bhad ma jaos adhikar ko kura khati ma jaos hamro kura ho hamro darjeeling banaunu parcha paarna ho vikas bhayo hola subhas ghising piche paarna vikas bhayo hola 1700 crore ma lu 200 करोड़ को इनाले विकास गरे होला तर कसको विकास भयो गोरखाको विकास भएन पहाडको विकास भएन तपाईको विकास भएन धने मने रनेको विकास भएन आज यहाँ बंगालको पहाडको विकास भयो बंगालको दार्जिलिङको विकास भयो तपाई र मेरो दार्जिलिङको विकास भएन सेन्स अफ बिलोङिङ भन्ने छैन आज हामीमा कसको दार्जिलिङ त बंगालको दार्जिलिङ हामीलाई सेन्स अफ बिलोङिङ चाहिन्छ हामी गर्छौने विकास विकास गर्नु सिकाउनु पर्छ सुभाष घिसिङ मोडल अफ डेभलपमेन्ट संसारले मान्नु पर्छ यो सुभाष घिसिङ मोडल अफ डेभलपमेन्ट 22 करोडमा चाहिँ 22000 करोड जस्तो डेभलपमेन्ट कसरी गर्नु पर्छ भनेर हामी बुझाउँछौ नीति आयोगमा बुझाउँछौ नीति आयोगमा खै त्यति बेला आए त अडिट सडिट त्यही अडिट आको थियो एक खेप अडिट छक्कै परेकोले अडिट अफिसरलाई 3-4 दिन घुमाइदिन्छ कति पैसा पठाएको छ भनेर सोध्दा चाहिँ 120 करोड आको छ अनि उनीहरूले हेर्यो चारैपट्टि घुम्यो अनि 120 करोड आको छ बंगालले 120 करोड दिएको छ भन्दाखेरि के अडिटले के लेख्यो 120 करोड त हैन यहाँ त 1000 करोडको भन्दा ज्यादा विकास भएको छ भन्थे त्यसको विकास त्यो विकास सुभाष घिसिङ मोडल अफ डेभलपमेन्ट त्यो लागू गर्नुपर्छ यहाँ र यो प्रकारको झाडो धेरै कुरोहरु थियो तर अब आज एउटा विधायकको हिसाबमा पनि एउटा सेक्रेटरी जनरल धन्यवाद छ अब पार्टीले एउटा जिम्मेवारी दियो म हनुमान जस्तै भएर यो पूरा गरेको हुन्छु हो पार्टीको लागि म हनुमानै हो अरुको म जान्दिन म हनुमान पाठको लागि हो आपाको सिद्धान्तको लागि हो म मलिमेट्यो पार्टीको म आज जे छु म आज जे बने यो पार्टीले गर्दा बने हो मन पराउनु पनि हुँदैन विपक्षीले मन पराएको त बुजुर्गहरु छ उहाँहरुको गाइडेन्स हुनु पर्यो उहाँको छत्रछाया हुनु पर्यो हो युवाहरुको अलिकति हुन्छ हो भनाइ पनि छ नि कुरा सुन्नु मुडोको कुरा सुन्नु मुडोको आगो ताप्नु मुडोको है त्यस्तो कुराहरु छ र यति भन्दै तपाईहरुको समय लिच्या टक्कै 2 बजे सम्म बोल्नु पर्ने थियो 2 बजी समय पनि उयो भयो र आउँदो दिनमा धेरै धेरै मिटिङहरुमा यसरी तपाईहरुसँग बात गर्ने र पार्टीलाई अगाडि बढाउने मुद्दा फते गर्ने यही शुभकामना दिँदै र तपाईहरुले पनि हाम्रो पार्टीको सफलताको लागि महाकाल बाबा सिन्चेल देवी गिरजा गुम्बा गुरुद्वारा माता झाँक्री देवी देवरालीमा पूजा गर्दिने भन्दै मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु जय गोर्खा जय सुभाष जय महानेश्वर